स्पॉन्सर्ड बाय देश को मेरुदंड जगदम्बा स्टील स्कोर द रियल गोल खेलनु भयो त YY ज्ञानज्योति पुस्तकालय LG refrigerator let's create wonderful health साखर TFT फलामे छाड़ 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 LG ultra HD TV लक्ष्मी स्टील नेपाल में गारंटेड नंबर वन क्वालिटी एक्युरेसी बैलेंस क्रेडिबिलिटी हो एपिसोड टेलिभिजन म कञ्चन अर्याल कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो ए प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द त्रिस्तरीय मोर्चाले शनिबार राजधानीमा शक्ति प्रदर्शन गर्यो र मोर्चाको कार्यकर्ताको उपस्थिति उल्लेख्य रह्यो मोर्चाको शक्ति प्रदर्शनपछि दलहरूबीच कम्तीमा पनि संवादको वातावरण बन्ने अपेक्षा थियो आम सर्वसाधारणमा तर दलीय गतिविधि हेर्दा दलहरूबीच तत्काल वार्ता हुने सम्भावना कम देखिन्छ शक्ति प्रदर्शनपछि विपक्षी मोर्चाले आफूहरूलाई कमजोर नआक्न सत्ता पक्षलाई चुनौती दिएको छ यता सत्ता पक्षले वार्ताका लागि कुनै पहल गरेको देखिँदैन प्रमुख राजनीतिक शक्तिका शीर्ष नेतृत्व आआफ्नो अडानमा टसमस नहुँदा वार्ता हुने सम्भावना कम देखिन्छ यता सत्तापक्षका युवा नेताहरूले सहमतिबाट संविधान जारी गर्नुको विकल्प नभएको बताएका छन् र सहमतिबाट संविधान जारी गर्न तत्काल सहमतिका लागि वार्ता थाल्न शीर्ष नेतालाई दबाब समेत दिन थालेका छन् नयाँ संविधानको सकस फागुन स्वरको शक्ति प्रदर्शन र लम्बिदो संवादहीनताको विषय आजको बिग न्युजमा विपक्षी मोर्चाको शक्ति प्रदर्शनपछि कसरी अघि बढ्ला राजनीतिक कोर्स सहमतीय संस्कारको पुनरागमन या बहुमतीय खेलकै निरन्तरता त्रिस्तरीय मोर्चाको शक्ति प्रदर्शनपछि राजनीतिक शून्यता अन्त्य हुने धेरैको अनुमान थियो तर दलहरूले त्यस्तो सङ्केत देखाएका छैनन् प्रतिपक्षले शक्ति प्रदर्शनपछि आफू बलियो भएको निष्कर्ष निकालेको छ यता सत्ता पक्षले फागुन स्वरको जनप्रदर्शनलाई सामान्य रूपमा लिएको देखिन्छ र अझै केही समय दलहरूबीच औपचारिक छलफल हुने सम्भावना कम रहेको छ एकीकृत माओवादी नेतृत्वको त्रिस्तरीय मोर्चाले शनिबार गरेको जनप्रदर्शनपछि राजनीतिक गतिरोध अन्त्य हुने धेरैको बुझाइ छ सत्तापक्ष र विपक्षका लागि समेत फागुन स्वर प्रतीक्षाको घडी थियो मोर्चाले अपेक्षित जनसहभागितासहित काठमाडौँमा जनप्रदर्शन गरेपछि राजनीतिक लाइन सोझिने अनुमान गरिएको त छ तर तत्काल दलहरूबीच कुरा मिलिहाल्ने सम्भावना देखिएको छैन राजनीतिक दलहरूबीच औपचारिक छलफल हुन नसकेको एक महिनाभन्दा बढी भयो एकीकृत माओवादी अध्यक्ष तथा त्रिस्तरीय मोर्चाका संयोजक प्रचण्ड प्रक्रिया स्थगित नभएसम्म वार्ता नहुने बताउँछन् माघ 11 को गल्ती कङ्ग्रेस एमाले सच्याए मात्र वार्ता हुने प्रचण्डको भनाइ छ सरकारको रवैया सकारात्मक देखिएको चाहिँ छैन तर पनि सरकारले फेरि वार्ताको वातावरण बनायो भने हामी जति बेला पनि बस्न तयार छौँ फागुन स्वर अगाडि संवादका लागि लिखित वक्तव्य मार्फत प्रधानमन्त्री सुशील कोइरालाले विपक्षी मोर्चालाई संवादका लागि औपचारिक निम्तो गरेका थिए तर प्रधानमन्त्री कोइरालाले वार्ताका लागि गरेको आह्वान आन्दोलन तुहाउने खेल भएको भन्दै मोर्चाले अस्वीकार गर्यो यद्यपि प्रधानमन्त्रीको पत्रलाई उनीहरूले सकारात्मक रूपमा लिएको बताएका थिए
प्रधानमन्त्रीको पत्रपछि मोर्चाभित्रै पनि सामान्य विवाद देखा परेको थियो। त्यसो त सत्तापक्ष आफै फागुन स्वरको पर्खाइमा थियो। फागुन स्वरको शक्ति प्रदर्शनपछि सत्तापक्षलाई दबाव भएको अनुमान गरिएको छ। तर वार्ताका लागि कुनै ठोस पहल भएको छैन। स्रोतका अनुसार प्रधानमन्त्री सुशील कोइराला यसै साता वार्ताका लागि फेरि एकपटक लिखित आह्वान गर्ने तयारीमा छन्। तर मिति भने जुरेको छैन। यथाशक्ति प्रदर्शनपछि मोर्चाले आफू बलियो भएको निष्कर्ष निकालेको छ। गतिले शक्ति प्रदर्शन गरेको विपक्षी सत्ता पक्षलाई सकेसम्म गलाउने रणनीतिमा देखिन्छन् फागुन सोरेपछि। सार्थक सम्वादका लागि बाह्र बुधे समझदारीदेखि यता भएका सहमति कार्यान्वयन हुने ग्यारेन्टी भए मात्रै छलफलमा जुट्न सकिने बताउँछन् प्रचण्ड। वार्तामा बस्ने या फेरि आन्दोलनै अगाडि लैजाने भन्ने सम्पूर्ण जिम्मा सरकारवादी पार्टीहरूकै हातमा छ। उहाँहरूले अब सहमतिबाटै संविधान बनाउने हो, शान्ति सम्झौतालाई हामी सम्मानै गर्ने हो, प्रक्रियालाई हामी संवाद समितिबाटै लाने भन्नुभयो भने हामी वार्ताको लागि जति बेला पनि तयार छौँ। खुलामञ्चमा आयोजना गरिएको सभालाई सम्बोधन गर्दै मोर्चाका संयोजक तथा एकीकृत माओवादी अध्यक्ष प्रचण्डले सार्थक वार्ताका लागि आफूहरू तयार भएको बताएका थिए। तर सत्तापक्षले वार्ता हुने कुनै सङ्केत देखाएको छैन। सत्ताधारी दलहरूले विगतका सम्झौतापूर्व कार्यान्वयन नगरेसम्म कुनै किसिमको संवाद र छलफलको अर्थ नहुने विपक्षी मोर्चाको अडान छ। सहमतिमा नजाने भने त सहमति खोजेकै हो। तर जुन कुरा सहमति विगतमा भइसकेको छ त्यसलाई कार्यान्वयन गर्दै सहमति हुन बाँकी रहेका कुरामा पो सहमति गर्न खोजेको त विगतको सहमतिलाई उल्ट्याउन खोजेको होइन नि। त्यसलाई उल्ट्यायो भने कुनै सहमति हुँदैन। त्यसपछि के हुन्छ भने विद्रोह हुने, सङ्घर्ष हुने बाहेक अरू बाकट रहँदैन। हामीलाई त जबरजस्ती सङ्घर्ष र विद्रोहमा धकेलिएको छ। यो 21 शताब्दीमा जातीय, वर्गीय अनि लैङ्गिक अनि सामाजिक विभेद र असमानतालाई बोकेर राष्ट्रको निर्माण हुन सक्दैन भन्ने कुरा बुझ्नु पऱ्यो काङ्ग्रेस एमालेले। त्यो नबुझेकैले गर्दा समस्या भएको हो। मुलुकलाई दिशानिर्देश गर्ने संविधान बनाउने हो भने सहमतिका आधारमा सङ्घीय गणतन्त्र नेपालको संविधान बनाउन पर्छ। खुलामञ्चमा भरिभराउ जनता उतारेका त्रिस्तरीय मोर्चा अब सहज संवादमा सहभागी हुन्छन् भन्ने धेरैको बुझाइ छ। तर संवाद सहज देख्दैनन् मोर्चाका नेता। कङ्ग्रेस एमाले एकीकृत माओवादी नेतृत्वको मोर्चाको मुद्दामा सहज सहमति जनाउन सक्ने सम्भावना देखिएको छैन। यस्तो अवस्थामा विपक्षी मोर्चाको तयारी के हुन सक्ला? चौतर्फी चासोको विषय बनेको छ। यदि संवादको वातावरण नबने नयाँ विद्रोहको तयारीमा जुट्ने चेतावनी दिन्छन् मोर्चाका अर्का नेता उपेन्द्र यादव। प्रक्रियाबाट यदि एकलौटी ढङ्गले जानु हो र मुलुकको आवश्यकता अनुसार परिवर्तित सन्दर्भ अनुसार जनचाहनाका अनुसार संविधान बनाउन सक्नु भएन, पहिला जस्तै विभेदपूर्ण संविधान बनाउनु भयो भने जनता विद्रोहमा जान्छ र विद्रोहीले सडकदेखि सिंहदरबारसम्म कब्जा गर्छ। त्यसपछि विद्रोह सफल हुन्छ र विद्रोह पछि अर्को नयाँ संविधान बन्छ। विपक्षी मोर्चा बारम्बार संवाद र सहमतिका लागि सत्तापक्षको निर्णयमा सम्भव हुने बताइरहेका छन्। परिस्थिति पनि त्यसै देखिएको छ। सत्तापक्षले विगतमा भएका सहमति र सम्झौताका मुद्दाहरू संविधानमा सुनिश्चित हुने विश्वासिलो वातावरण तयार गर्न सके दलहरू तत्काल संवादमा जोड्न सक्छन्। त्यसका लागि सबै राजनीतिक दल लचकताका साथ प्रस्तुत हुन आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर मिलन लिम्बु, काठमाडौँ। बाह्र बुधे समझदारीदेखि सुरु भएको सहमतिको यात्रा कम्तीमा पनि संविधान जारी नहुन्जेलसम्मका लागि खाँचो छ। यसका लागि सबै राजनीतिक दलले आआफ्नो हठ त्याग्दै संवादका लागि तत्काल छलफलमा जुट्न आवश्यक छ र सहमतिबाट संविधान जारी गर्नुको विकल्प नभएको स्वयं सत्तापक्षका नेताहरूले पछिल्लो समय बताउन थालेका छन्। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। खासमा संविधान सभा अध्यक्ष सुभाष नेमवाङको सक्रियतामा संविधान सभाबाट प्रस्ताव निर्माण समिति गठन भएदेखि दलहरूबीच नयाँ द्वन्द्वको बीजारोपण भएको हो। सहमति यात्रालाई पूर्णविराम लगाउन कङ्ग्रेस एमाले लागेको भन्दै त्यसपछि एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूले संविधान सभाका त्यसपछिका बैठकहरू बहिष्कार गर्दै सडक आन्दोलनमा केन्द्रित भए। सत्तारूढ दलहरू बहुमतीय प्रक्रियाबाट अघि बढेपछि
विपक्षी गठबन्धन पनि आन्दोलनको दिशामा अघि बढ्यो। विपक्षी गठबन्धनले राजधानीमा बृहत जनप्रदर्शन र सभा गरेपछि भने सत्तारूढ दलभित्र एक्लै अघि बढ्न सकिँदैन भन्ने चेत पलाएको देखिन्छ। विपक्षी दलले फागुन 16 गते राजधानीमा बृहत जनप्रदर्शन र जनसभा गर्दै पहिलो चरणको आन्दोलनको समापन गरेका छन्। सडकमा रहेका विपक्षी सहमतिका लागि होलीसम्मको समय दिएका छन् काङ्ग्रेस एमालेलाई। त्यो समयसम्म पनि सहमतिको वातावरण बनेन भने जिल्ला जिल्लामा क्रियात्मक आन्दोलन गर्ने चेतावनी उनीहरूको छ। विपक्षीको आन्दोलनलाई हेर्ने दृष्टिकोणमा भने सत्तारूढ दलभित्रै मत एकता देखिएन। विशेष त नेपाली काङ्ग्रेसका नेताहरू सहमतिको खोजी गर्नु आवश्यक रहेको बताएका छन् भने एमालेका नेताहरू विपक्षीहरू आफूहरूसँग सहमतिमा आउनुपर्ने भन्दै दबावको रणनीतिमै रहेको देखिएको छ। एमालेका केही नेताहरूले त सडकमा जम्मा भएको बृहत जनमासलाई भिडको संज्ञा दिँदै त्यसबाट केही हुन नसक्ने बरु छिट्टै आफूहरूसँग सहमति गर्न आउनुपर्ने प्रतिक्रिया दिएका छन्। दुवै पक्ष आआफ्ना अडानमा रहेका अवस्थामा त्यति सजिलै राजनीतिक गाँठो फुक्ने देखिएको छैन। त्यसो त प्रतिपक्षीय दलहरूलाई वार्ताका लागि प्रधानमन्त्रीले दुईपटकसम्म आग्रह गरेका पनि हुन्। तर सहमतिमा अघि बढ्ने स्पष्ट रोडम्याप दिन नसक्दा विपक्षीले प्रधानमन्त्रीको आह्वानलाई पुरै सकारात्मक लिन नसक्दा समस्या बल्झिरह्यो। प्रतिपक्षको सभापछि भने कमसेकम सत्तारूढ दलहरूमा विपक्षीलाई बाइपासै गरेर अघि बढ्न सकिँदैन भन्ने आन्तरिक चेतसम्म पलाएको देखिन्छ। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी दलहरू बिचमा सहमति अनिवार्य रहेको बताउँछन्। वार्ता र संवाद नै एउटै मात्रै विकल्प हो भन्न भन्ने मेरो दृष्टिकोण भावनाले तत्कालै संवाद सुरु गर्नुपर्छ र एकीकृत माओवाद छन् एउटा मोर्चा हाम्रो आग्रह के भने कहीँ कहाँ अमूर्त भएको छ कहाँ अस्पष्ट छ त्यसलाई संवादमै बसेर अमूर्तता र अस्पष्टतालाई केलाएर एउटा निष्कर्षको बिन्दुमा पुगौँ र सहमतिकै माध्यमद्वारा चाहिँ नि अहिलेका चुनौती र अवसरहरूको सामना गरौँ। हामी धेरै वर्ष लामो रक्तपात सङ्घर्ष द्वन्द्व तिक्तता राजनीतिक ध्रुवीकरणबाट गुज्रिसक्यौँ। अब नेपाली जनतालाई फेरि त्यतातिर नधकेल्नु सट्टा शान्तिपूर्ण ढङ्गबाट संविधान निर्माण गर्दै रोग भोग गरिबी अशिक्षासँगको विरुद्धमा लड्ने र एउटा नेपालको पुनर्जागरण विकास र समृद्धिको तर्फ चाहिँ नै उन्मुख गराउनतिर लाग्नुपर्छ। त्यसो त संविधान सभाको पहिलो ठुलो दल नेपाली काङ्ग्रेसको पछिल्लो केन्द्रीय कार्य समिति बैठकले सहमतिकै आधारमा अघि जाने निर्णय लिइसकेको छ। तर सरकारको प्रमुख हिस्सेदार नेकपा एमाले नेपाली काङ्ग्रेसलाई समेत प्रभावित गर्दै प्रक्रियालाई अघि बढाउन चाहे पनि खुल्ला प्रतिक्रियामा भने पछिल्लो चरणमा आएको छैन। प्रतिपक्षलाई पेलेरै जान सकिने आकलन गर्ने एमाले अध्यक्ष खड्गप्रसाद ओली पछिल्लो समय प्रक्रियाको विषयमा पहिले जस्तो चर्को बोलेका छैनन्। तर विपक्षी गठबन्धन खुल्ला मञ्चको जनसभा मार्फत एमालेप्रति बढी नै आक्रामक र आक्रोशित भएपछि भने नेताहरू पार्टीको बचाउमा स्वाभाविक लागेका छन्। यद्यपि पहिले जस्तै प्रक्रियाको रटान भने लागेको छैन एमालेका नेताहरूको बोलीमा। प्रतिपक्षलाई साथ लिएर हिँड्नुपर्ने निष्कर्षमा पुगेको पनि हुनसक्छ एमाले उपाध्यक्ष भीमरावलको पछिल्लो अभिव्यक्तिलाई औपचारिक मान्ने हो भने। प्रश्नावलीलाई संवाद समितिमा लगेर छलफल गर्न सकिन्छ भन्ने उपाध्यक्ष रावलको अभिव्यक्तिले पनि सहमतिमा अघि बढ्ने विषयलाई समात्न खोजेको देखिन्छ। हामीले तयार गरेको प्रश्नावलीलाई निर्णयको रूपमा अगाडि बढाउने र त्यही क्रममा सहमति पनि खोज्ने वार्ता पनि गर्ने र सँगसँगै संविधान सभाको काम पनि नरोक्ने हाम्रो जस्तो देशमा लाखौँ करोडौँ रुपियाँ जुन खर्च भइरहेको छ त्यो त्यसलाई यत्तिकै अपव्यय हुन नदिने यदि त्यो कुरामा उहाँहरू कटिबद्ध हो भने हामी त वार्ता गर्ने पनि तयार छौँ। प्रक्रियाको कुरो गरेर नथाक्ने दलहरू पछिल्लो समयमा वार्ताका लागि पहल गरिरहेका छन्। प्रश्नावली निर्माण भएपछि कोही आए पनि नआए पनि संविधान निर्माणको कार्य नरोकिने बताउँदै आएका सत्तारूढ दलहरू अहिलेका अभिव्यक्तिहरू हेर्दा उनीहरू पनि सहमतिको यात्रालाई जोड्न चाहेको देखिन्छ। प्रतिपक्षको आन्दोलनमा जनसहभागिताको विषयलाई लिएर गर्ने टिप्पणी अब औचित्यहीन भएको छ। 16 गतेको सभामा प्रतिपक्ष दलको उपस्थितिले आन्दोलनका पक्षमा समेत जनता रहेको देखाउँछ जसका कारण सरकारमा रहेका दलहरू प्रतिपक्षलाई छाडेर जाने कुरालाई सोच्न बाध्य भएका हुन सक्छन्। राजनीतिक ब्युरो एबिसी टेलिभिजन।
आन्दोलनमा रहेका दलहरू पनि संविधान सभाको विकल्प देखेका छैनन्। उनीहरू सडकबाटै भनिरहेका छन् सहमति सुनिश्चित गरेर अगाडि बढ्न हामी तयार छौँ। यस्तो अवस्थामा राजनीतिक दलहरूले गम्भीरता प्रस्तुत गर्न जरुरी छ। प्रमुख राजनीतिक दलका बीचमा सहमति नगरी संविधान जारी गरिए कार्यान्वयनमा समस्या आउने पक्का पक्की छ। त्यसैले लामो समय देशमा भएका विभिन्न आन्दोलन र त्यसपछि भएका सहमति तथा सम्झौताका आधारमा अगाडि बढ्नु नै अहिलेको प्रमुख आवश्यकता हो। प्रमुख राजनीतिक दललाई संविधान सभा निर्वाचन बहिष्कार गरी बाहिर बसेका दलहरूलाई समेत समेटेर जाने जिम्मेवारी छ। त्यसैले संविधान सभाभित्रका दलहरूलाई सहमतिमा ल्याई बाहिर रहेका दलहरूलाई पनि समेट्ने मुख्य जिम्मेवारी सत्तारूढ दलहरूको हो। अबको राजनीतिक कोर्स के हुन सक्छ हामी देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। दलहरूबीच 12 बुँदे राजनीतिक समझदारीपछि संविधान सभा निर्वाचन हुने पक्का भयो। पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन, दोस्रो संविधान सभाले एक वर्ष त्यसै खेर फालेको छ। दलहरू अझै पनि फरक फरक राजनीतिक ध्रुवमा बाँडिएका छन्। दलहरूको काँधमा 12 बुँदे अघिका र पछिका सबै खाले राजनीतिक उपलब्धिहरूको रक्षा गर्दै नेपाली जनताको चाहना र आवश्यकता अनुसारको संविधान निर्माण गर्नुपर्ने दायित्व छ। तर दलहरूका बीचमा सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विषयमा सहमति हुन नसक्दा संविधान सभाले संविधान कहिले जारी गर्छ अन्यल कायमै छ र दलहरू सहमतिबाट विभिन्न बाहनामा टाढिँदै गएपछिको राजनीतिक कोर्स अन्यलमा परेको छ। संविधान सभाको कोर्सलाई सम्पन्न गर्न नेपालमा दुई पटक संविधान सभा निर्वाचन सम्पन्न भइसकेको छ। जनताले विश्वास गरेका राजनीतिक दलहरू संविधान सभामा पुगेका छन्, तर संविधान निर्माणमा परेको गाँठो अझै फुकाउन सकिएको छैन। सत्तामा रहेका काङ्ग्रेस एमाले परिवर्तनका मुद्दाप्रति अनुदात देखिएका छन्। पहिचानमा आधारित सङ्घीय प्रदेश बन्ने मान्यतालाई स्वीकार गर्नुपर्ने भएपछि उनीहरूले माघ 11 गतेदेखि बहुमतीय प्रक्रियालाई जोडबलका साथ अघि बढाएका छन्। त्यस्तै एकीकृत माओवादी लगायतका दलहरूले पहिचानमा आधारित सङ्घीय संविधान निर्माणलाई आन्दोलनका माध्यमबाट भए पनि सफल पारी छाड्ने अडानमा छन्। पहिचान र सङ्घीयता मान्ने कि नमान्ने दलहरूबीच अहिले उत्पन्न संवादहीनताको कारण पनि यही हो। फागुन 16 गते एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले गरेको शक्ति प्रदर्शनपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग उत्पन्न भएको छ। तर दलहरू एकले अर्कालाई निषेध गरेर समस्या समाधान हुँदैन। समस्या समाधानका लागि उनीहरूका बीचमा वार्ता हुन आवश्यक रहेको बताउँछन् नेपाल पत्रकार महासङ्घका पूर्व सभापति सुरेश आचार्य। आन्दोलनले एउटा दबावको स्थिति त सिर्जना गर्न सक्छ, तर आन्दोलनको अर्को खतरा के हुन्छ भने सहमति भन्दा असहमतिमा अझ टाढिने सम्भावना पनि हुन्छ। अर्को संविधान सभाको प्रक्रिया पनि प्रक्रियामा त जानुपर्छ, तर सहमतिको प्रक्रियामा जानुपर्छ। किनभने हिजोको एउटा विद्रोही पक्षलाई एउटा सामान्य राजनीतिक दलको रूपमा मात्रै बुझ्ने गल्ती गर्नु हुँदैन। हिजोको एउटा विद्रोही दललाई समेट्न सकिएन भने संविधान सभाले जारी गर्ने संविधान एउटा फेरि पनि कागजको खोस्टो प्रमाणित हुन सक्छ। त्यसैले सहमति नै हो, तर सहमतिका लागि फेरि पनि दुवै पक्ष वार्तामा बस्नुपर्छ। सहमतिका लागि संवादको प्रक्रिया थालनी गर्नुपर्छ। प्रतिपक्षीले संविधान सभा छाड्न नहुनेतर्फ सजग गराउँदै आचार्य जोड दिन्छन्, तर सत्ता पक्षका नाताले बढी जिम्मेवारी काङ्ग्रेस एमाले बन्नु पर्दछ। आयोग बनाएर अथवा एउटा गोलमेज सम्मेलन गरेर संविधान बनाउन सकिन्थ्यो। त्यो संविधान सभाभित्र प्रतिनिधित्व गर्ने सबै वर्गको प्रतिनिधि भएर संविधान आउनुपर्छ। त्यसकारण प्रक्रिया ठुलो कुरा होइन। अब सहमतिमा बस्नका लागि संविधान सभामा सत्ता र प्रतिपक्ष भन्ने त हुँदैन। तैपनि सत्तारूढ दल भनेको मुलुकको ठुलो दल हुन्छ, छ पनि अहिले। त्यसकारण उसले यो इनिसिएसन लिनुपर्छ, उसले नै यसको प्रारम्भ गर्नुपर्छ। दलहरू संवादमा नजुटेसम्म संविधान निर्माणको प्रक्रिया पुरा नहुने भन्दै आचार्यले सुझाव दिएका छन्। दुवै पक्षले जित्ने किसिमको वार्ताबाटै निकास खोजा। हिजो
संविधान सभाको एजेन्डा जसले बोकेको थियो ऊ सडकमा आइपुगेर संविधान सभाबाट समाधान हुन्छ भनेर सोचियो भने त्यो पनि गलत हुन्छ। त्यसैले दुवै पक्षले दुवै नहार्ने स्थितिबाट वातावरण बनाउनुपर्छ। पहिचान पक्षधरहरूलाई चुनावी परिणामकै आधारमा काङ्ग्रेस एमाले गन्ती नगरेको वा हेपेको भन्ने बुझाइ 30 दलीय मोर्चामा थियो र छ। जनतामा आफ्नो हैसियत कति छ भन्ने देखाउनका लागि पनि फागुन 16 गते राजधानीमा मोर्चाले शक्ति प्रदर्शन गरिसकेको छ। फागुन 16 पछि भने सत्तासीन काङ्ग्रेस एमाले र एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा दुवै पक्षलाई अब नयाँ सिराबाट अघि बढ्नुपर्छ भन्ने लागेको हुनुपर्छ। केही दिन यता उत्पन्न राजनीतिक शून्यतालाई तोड्न र दलहरूका बीचमा पुनः सम्वादको थालनी गर्न मोर्चाको 16 गतेको प्रदर्शनले काम गर्ने अनुमान गर्छन् राजनीतिक विश्लेषक तुलनारायण शाह। प्रक्रियाको जुन कुरा अगाडि आयो त्यसलाई चाहिँ सङ्ख्याको आधारमा संविधान बनाउने जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन शैलीमा आफ्ना क्रियाकलापहरू अगाडि बढाए त्यसलाई प्रतिवाद गर्न सडक प्रदर्शन सडक शक्ति देखाउनु जरुरी थियो। त्यसकारण उहाँहरूले प्रदर्शन गर्नुभयो र यो लामो तयारीपछि भएको प्रदर्शनमा मलाई लाग्छ उहाँहरू पूर्ण सफल हुनुभएको छ। फागुन 16 गते एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले राजधानीमा गरेको जनप्रदर्शनको खास अर्थ सहमतिमै संविधान बन्नुपर्छ भन्ने अभिमत राख्ने जनताहरूको पनि कमी छैन भन्ने हो। जनताका आवाजलाई व्यवस्था गर्ने वा पेलेर जाने हो भने त्यसले कहिल्यै सकारात्मक परिणाम दिँदैन। त्यसैले दलहरूका बिचमा अविलम्ब वार्ताको थालनी हुन आवश्यक छ। तब मात्रै सहमतीय ढङ्गले आम नेपाली जनताका भावना समेटिएको संविधान बन्ने वातावरण निर्माण हुन सक्दछ। वार्ताबाटै दलहरू विगतदेखि आजसम्मको स्थितिमा आएका हुन् भन्ने तथ्यलाई नबिर्सने हो भने पुनः वार्ताकै माध्यमबाट मात्रै संविधान सभाको कोर्सले पूर्णता पाउने पक्का पक्की छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा एबिसी रिपोर्टर कमन देवान काठमाडौँ। संविधान सहमतिबाट जारी हुनुपर्छ र त्यसका लागि दलहरूले छिटोभन्दा छिटो सहमतिका लागि पहल सुरु गर्नुपर्छ र नयाँ असंशोधनीय संविधान निर्माणको कार्यतालिका बनाउँदै संविधान निर्माण गर्नतर्फ दलहरू गम्भीरतापूर्वक लाग्नुपर्छ। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सार दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टील स्कोर द रियल गोल खेल्नु भयो त YY ज्ञानज्योति पुस्तकालय LG रेफ्रिजरेटर लेट्स क्रिएट वन्डरफुल हेल्थ साखर टीएमटी फलामे छाड़ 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 LG अल्ट्रा एचडी टीवी लक्ष्मी स्टील नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।